जीवन ऊर्जा अनुभूतिको लागि हामीले विभिन्न द्वारहरू ढोकाहरू पहिल्याउने प्रयास गरिरहेका छौँ। यसमध्ये सबैभन्दा पहिला हामीले शरीरको द्वार, शरीरबाट जीवन ऊर्जामा प्रवेश गर्ने प्रयास गर्यौँ। दोस्रोमा श्वासबाट आफ्नो जीवन्ततामा, जीवन ऊर्जामा प्रवेश गर्ने प्रयास गर्यौँ। तेस्रोमा शक्तिद्वारा, शक्तिको द्वार यानि कि आफ्नै ऊर्जाबाट त्यो जीवन्ततामा प्रवेश गर्ने प्रयास गर्यौँ। चौथो ढोका, चौथो द्वार प्रेमानुभूति, प्रेमको अनुभूति, प्रेमको द्वारबाट आफ्नो जीवन ऊर्जा बोध क्षेत्रमा प्रवेश गर्ने प्रयास गर्छौँ। प्रेमको अनुभूति, प्रेम भन्दाखेरि हाम्रो बुझाइ संसारमा जे पनि हामीले अनुभव गरेका छौँ त्यसलाई आधार मान्ने हो भने प्रेम भन्ने बित्तिकै कोही चाहिन्छ। प्रेम अकारण हुँदैन, कारण चाहिन्छ। प्रेम गर्नको लागि कुनै न कुनै अर्को विषय चाहिन्छ, क्षेत्र चाहिन्छ, व्यक्ति चाहिन्छ। कहीँ केही छैन, कोही छैन, बिना आधार प्रेम हुँदैन। हामीले त्यस्तो प्रेम भोगेकै छैन। मेरो फलानुसँग प्रेम छ, यसलाई म कति माया गर्छु, फलानुसँग प्रेम परेको छ, यो वस्तु मलाई अति मन पर्छ, प्यारो लाग्छ, यो व्यक्तिसँग मेरो अथाह श्रद्धा छ। अगाडि गयो कि मेरो शिर झुक्छ उसको अगाडि पर्दा। यो व्यक्ति या भगवानसँग मेरो अथाह भक्ति छ, उसको अगाडि पर्यो, उसलाई सम्झ्यो कि भाव विहल भएर आउँछ, भित्रैदेखि भक्ति उत्पन्न हुन्छ, भाव उत्पन्न हुन्छ। हामीले यो अनुभव गरेका छौँ। कोही न कोही चाहिन्छ भाव उत्पन्न गर्नको लागि। देवी देवता होलान्, भगवान होलान्, गुरु होलान्, आफ्ना आमा बुवा होलान्, प्रेमी प्रेमिका होलान्, साथीभाइ होलान्, इष्टमित्र होलान्, प्रकृति होला, वनस्पति होला, चराचुरुङ्गी पशुपन्छी, प्रकाश होला, पानी होला, हावा होला, केही त होला विषय, आकाश होला, कुनै न कुनै विषय छ। त्यसकारण त्यो विषयप्रति माया छ, प्रेम छ। अब यी कुनै पनि विषय छैनन् भने कसरी प्रेम होला र? त्यसकारण हामीले प्रेम अनुभव गरेका छौँ बाहिरी रूपको, आकार प्रति प्रेम। जे जति देखिन्छ आकारहरू, ती आकार प्रति हाम्रो प्रेम छ, त्यो हामीले अनुभव गरेका छौँ। यहाँ प्रेमानुभूति फरक छ। जीवन ऊर्जामा प्रवेश गर्न प्रेमको द्वार फरक छ। यहाँ ती विषय रहेनन्। जब हामी आफ्नो ऊर्जामा प्रवेश गर्यौं, आफ्नो ऊर्जाले व्यापकता पायो, आफ्नो ऊर्जा नै विराटतामा फैलियो।
सर्वत्र आफै फैलिएको अनुभव हुन्छ। आफ्नो ऊर्जा सर्वव्यापी भएको अनुभव हुन्छ। मात्रै ऊर्जाको अर्थ गति, गति पुरै सर्वव्यापी भयो। गति भनेपछि जीवन ऊर्जाको गति कस्तो हुन्छ भने एकातिर मात्रै गति हुँदैन। जीवन ऊर्जाको गति फरक हुन्छ। जीवन ऊर्जामा गति लिँदाखेरि सबैतिर एक नासले 4 दिशा पनि भन्न मिलेन, 10 दिशा पनि भन्न मिलेन। यहाँ त कुनै पनि क्षेत्र नछोडिकन सबैतिर बराबर यसरी फैलिन्छ। यसरी फैलिएको हुन्छ जीवन ऊर्जा। उसको गति सबैतिर एक नासको हुन्छ। अगाडि गति गर्यो, पछाडि गति गर्यो, दायाँ गति बायाँ गति यस्तो हुँदैन। न अगाडि हिँड्छ यो, न पछाडि हिँड्छ, न दायाँ हिँड्छ, न बायाँ हिँड्छ। यो त सर्वत्र एक नासले हिँड्छ। जति अगाडि हिँड्यो पछाडि पनि उति नै हिँड्यो, दायाँ पनि उति नै, बायाँ पनि उति नै, पुरै यसरी फुक्न थाल्छ। यसरी जब जीवन ऊर्जाले गति लिन्छ, अब हृदय खुल्न थाल्छ। यति प्रेम, यति भक्ति उत्पन्न हुन्छ त्यही ऊर्जाप्रति, त्यही व्यापकताप्रति, त्यही समष्टिप्रति। समष्टि नै जीवन बनिसक्यो। जीवन ऊर्जा, जीवन्तता नै समष्टि बन्यो। त्यसप्रति नै प्रेम। अब प्रेमको लागि निश्चित विषय छैन, तर प्रेम छ, मात्रै प्रेम छ। र अब जसरी ऊर्जा सर्वव्यापी भयो, फैलिएको थियो, प्रेम त्यसै गरी फैलिन सुरु गर्छ। अब प्रेमले व्यापकता पाउन सुरु गर्छ। जसरी आफ्नो शक्ति, आफ्नो ऊर्जा सबैतिर एक नासले फुकेको थियो, एक नासले फैलिँदै गएको थियो। अगाडि उति, पछाडि पनि उति, दायाँ बायाँ, चौतर्फी पनि के भन्ने, अब कहीँ अलिकति पनि ठाउँ खाली रहेन। सबैतिर एक नासले, सबैतिरको गति बराबर छ। यतापट्टि गति कम, यता बढी भन्ने थिएन। त्यसै गरी प्रेम पनि उही किसिमले व्यापकता पाउन थाल्छ। सबैतिर एक नासले प्रेम फैलियो। अब प्रेम आफूबाट सर्वत्र फैलिएको छ, तर यो विषयमा प्रेम छ भन्ने छैन। किनभने यो विषयमा प्रेम हुने बित्तिकै अर्को विषयमा छैन भन्ने बुझिन्छ। जसरी हामी भगवानप्रति भक्ति पोखेका हुन्छौँ, भक्त भएका हुन्छौँ, भगवानको भक्ति गरेका हुन्छौँ, तर भगवानप्रति त भक्ति छ, यसको अर्थ अर्को प्रति चाहिँ छैन। हामी भगवानप्रति जति भक्ति भाव व्यक्त गर्न सक्छौँ, अर्को कोही भयो भने त्यति भक्ति हुँदैन। भगवानमै त हुँदैन। मेरो भगवानप्रति म जति भक्तिभाव व्यक्त गर्न सक्छु, अरूको भगवानप्रति म त्यति भक्तिभाव व्यक्त गर्न सक्दिनँ। अर्कोको भगवानप्रति त भक्ति होइन, उल्टो घृणा चाहिँ हुन्छ, मन पर्दैन। त्यो भगवानको त यादै गर्यो भने पनि नराम्रो हुन्छ। त्यो अर्काको भगवान हो, मेरो मात्रै भगवान चाहियो। हाम्रो प्रेम त एकातिर छ, अन्त खाली छ। एउटा क्षेत्रमा उज्यालो छ, बाँकी सारा क्षेत्र अन्धकार छ। हाम्रो भक्ति त टर्च लाइट जस्तो भयो। जहाँ फोकस्ड पर्यो, जहाँ फोकस दियो त्यसले त्यहाँ उज्यालो छ, बाँकी सारा जगत अन्धकारमय छ। त्यस्तै भयो हाम्रो प्रेम। जीवन ऊर्जा ध्यानमा त्यस्तो हुँदैन। जीवन ऊर्जा ध्यानमा हाम्रो प्रेम टर्च लाइट होइन, दियो जस्तो हुन्छ, सबैतिर बराबर। जसरी दियोको प्रकाश
यता बढी यता घटी, दायाँ बढी बायाँ घटी त्यस्तो हुँदैन। जति प्रकाश छ सबतिर एक नासको छ। त्यस्तै हुन्छ प्रेम। प्रेम सर्वव्यापी बन्यो, सबैतिर प्रेम उत्तिकै। मेरो लागि यो भगवान यो न भगवान भन्ने भएन, न देवता छन् न दानव छन्। मेरो लागि दानव र देवता एउटै भए। यसैलाई त अद्वैत भनियो नि, जहाँ दुईटा केही पनि रहेन। मेरा लागि सबै भगवान। यहाँ भगवान छन् यहाँ छैनन् भन्ने नै भएन। अगाडि फर्के पनि भगवान, पछाडि फर्के पनि भगवान। सर्वत्र मेरो भक्ति फैलियो, मेरो प्रेम फैलियो एक नासले चारैतिर। जब व्यक्ति ऊर्जा फैलाउन सक्षम भयो, प्रेम फैलाउन पनि सक्षम हुन्छ। प्रेमको अनुभूतिमा स्थिर बना, फैलिन देऊ, प्रेमलाई व्यापक हुन देऊ। यहीँबाट कण कणमा भगवानको सिद्धान्त बनेको हुन सक्छ। किनभने कण कण सबैतिर मेरो प्रेम बराबर फैलियो। मैले सुनेको एकजना सन्त बेलुका बास बस्नको लागि कुनै मन्दिरमा पुगे। अब सन्तहरू बास बस्ने ठाउँ त मन्दिर नै हो, अन्त कहाँ बस्न जाने र? मन्दिर भनेको सार्वजनिक स्थान हो। त्यहाँ फेरि सन्तहरूको विशेष ख्याल पनि गरिन्छ, त्यहाँ व्यवस्था पनि हुन्छ। सन्तहरू योगीहरू आउने जाने हुन्छ मन्दिरमा, बस्ने व्यवस्था पनि हुन्छ। त्यही भएर गए उनी। थकाइ लागेको थियो, बस्ने ठाउँ भेटायो नि त आरामसँग सुते। सुत्न त सुते, तर खुट्टा भगवानतिर फर्काएर सुते। जहाँ मन्दिर थियो, भगवानका विग्रहहरू सजाइएका थिए, पूजा गरिएको थियो, सजाइएको थियो। त्यो भगवानतिर नै खुट्टा फर्काएर आरामसँग सुते। थकाइ लागेको थियो, निराए त्यतिकै। एकछिनपछि पुजारी आए, यसो हेरे, सुतिरहेका छ मान्छे, तर खुट्टा भगवानतिर फर्काएको छ। हेर्दाखेरि साधु देखिन्छ, व्यवहार त असाधुको भयो। भगवानतिर खुट्टा फर्काउनुहुन्छ? भगवानलाई खुट्टा तेर्स्याएर, भगवानतिर तेर्स्याएर खुट्टा भगवानलाई देखाएर सुत्नुहुन्छ? पुजारीलाई त रिस उठ्नु स्वाभाविक थियो। पुजारीले उठाउँछन्, उसलाई, सुतेको मान्छेलाई उठाउँछन् अनि भन्छन्, तिमी हेर्दा साधु जस्ता छौ, तिमीलाई अलिकति पापको डर छैन? भगवानतिर खुट्टा पसारेर सुत्ने? अनि ती साधु उठेर भन्छन्, पुजारीजी, मलाई त्यो ठाउँ देखाइदिनुहोस् जता भगवान छैन, म उतै खुट्टा पसार्छु नि। भगवान नभएको ठाउँ त देखाइदिनुहोस् नि त, कता छैन। जुन व्यक्तिको हृदय फैलिन सुरु गर्यो, उसले हर दिशामा भगवानै भगवान देख्छ। उसको भक्तिले व्यापकता पायो। अब उसको लागि यहाँ भगवान छैनन् भन्ने हुँदैन। अब भगवान भनेको के हो? भगवान भनेकै भक्ति त हो, प्रेम त हो। जसको हृदयमा प्रेम छ त्यहाँ भगवान छ। जहाँ प्रेम छैन त्यहाँ भगवान कसरी हुन्छ? हामी एउटा मूर्तिमा भगवान देख्छौँ, मूर्तिमा भगवान कहाँ छ र? एउटा भक्तले मूर्ति भेट्टायो भने उसको लागि त्यहाँ भगवान छ, भक्तको लागि भगवान छ। तर एउटा व्यापारीको हातमा मूर्ति पर्यो भने त्यहाँ त पैसा छ, त्यहाँ भगवान छैन। एउटा मूर्ति बनाउने मूर्तिकारको अगाडि भगवान पर्यो भने त्यहाँ त उसले आकार देख्छ, मूर्ति देख्छ। एउटा ढुङ्गामा पनि उसले मूर्ति देखेको हुन्छ। जसको हृदयमा जुन भाव छ त्यही प्रकट हुने हो, वस्तुमा त्यही प्रक्षेपण हुने हो।
असली कुरा, असली भगवान भनेकै भक्ति हो, प्रेम हो। प्रेम भन्दा ठुलो भगवान कहाँ खोज्नु? प्रेम नै हो भगवान। र प्रेम फैलिनुको अर्थ प्रेम विराट बन्नु, प्रेम विस्तारित हुनुको अर्थ ईश्वर विस्तारित हुनु हो, भगवान विस्तारित हुनु हो। प्रेम फैलिँदै गयो, ईश्वर फैलिँदै गयो, सर्वव्यापी भयो ईश्वर, यानी कि सर्वव्यापी भयो प्रेम। प्रेमको व्यापकतामै नै ईश्वरको व्यापकता हो। हामी भगवान कहाँ खोज्छौँ खै? हामीले भगवान खोज्न जानेनौँ। भगवान प्रेममा खोजा, प्रेम बढ्न देऊ। जहाँ जसप्रति पनि प्रेम उत्पन्न भयो, थोरै ईश्वर उत्पन्न भयो। जब व्यक्ति जीवन ऊर्जामा प्रवेश गर्छ र त्यो मूल प्रेमलाई व्यापक बनाउन सुरु गर्छ, प्रेम फैलाउन सुरु गर्छ, ऊ त ईश्वरमय भयो। जहाँ हेऱ्यो उतै भगवान देख्छ। उसको लागि यो क्षेत्र चाहिँ भगवानको क्षेत्र, यो क्षेत्र न भगवानको क्षेत्र हुँदैन। उसको लागि यो नर्क, यो स्वर्ग हुँदैन। उसको लागि त नर्क स्वर्ग सबै एक भयो, वैकुण्ठ बन्यो सबै। यो राम्रो क्षेत्र, यो नराम्रो क्षेत्र रहेन। ऊ जहाँ छ त्यही वैकुण्ठ भयो। उसलाई वैकुण्ठ जानु पर्दैन, वैकुण्ठ बोलाउनु पनि पर्दैन। जहाँ प्रेम उही वैकुण्ठ। जहाँ प्रेम हुन्छ त्यहाँ कुण्ठा हुँदैन। जहाँ कुण्ठा छैन त्यसैलाई त वैकुण्ठ भनियो। कुण्ठा रहित, कुण्ठा नभएको स्थान वैकुण्ठ। कुण्ठा छैन। जहाँ प्रेम त्यहाँ के को कुण्ठा? अरू सबै ठाउँमा कुण्ठा हुन सक्छ, प्रेममा के को कुण्ठा? प्रेमले त भयभरको कुण्ठालाई पखालिदिन्छ, बगाइदिन्छ। त्यसकारण वैकुण्ठ, जहाँ प्रेम उही वैकुण्ठ। हर घडी श्रद्धा मनमा मुकुन्द, जहाँ हरि कीर्तन वहाँ वैकुण्ठ। प्रेममा नै हरि कीर्तनको अनुभव हुन्छ। हरि कीर्तनको अर्थ हरिले कीर्तन गर्ने ठाउँ, मैले होइन। हामी त आफूले हरि हरि गरेर कीर्तन गर्नुलाई चाहिँ हरि कीर्तन भन्न ठान्छौँ। जहाँ हरिले चाहिँ कीर्तन गर्छ, हामी भित्र त्यो हरिको कीर्तन सुन्ने क्षमता छ र हरि 24 घण्टा कीर्तन गरिरहेको छ। त्यो कीर्तनमा प्रवेश गर्नको लागि यो भक्तिको बाटो समाउनु पर्छ, प्रेमको बाटो समाउनु पर्छ। आफ्नो प्रेमलाई व्यापक बन्न दिनुपर्छ। यसको लागि ऊर्जा ध्यानको कुनै विकल्प छैन। हामी बाहिर भगवानको मूर्ति स्थापना गरेर, बाहिर पूजा प्रार्थना गरेर म भक्त भएँ भन्छौँ। होइन, भक्त भयौँ होला, एउटा क्षेत्रको भयौँ, सानो बिन्दुको भयौँ, बाँकी सबैतिर खाली रह्यो। भक्ति सर्वव्यापी हुनै सकेन। के गर्नु र? काम लागेन। अँध्यारो अन्धकार व्यापक छ, अलिकति बत्ती कहीँ, त्यो जुनकिरीको उज्यालो जस्तो। के गर्नु? जुनकिरीको उज्यालोमा बाटो देखिँदैन, हिँड्न सकिँदैन। त्यो जुनकिरीको उज्यालो जस्तै हो, पुग्दैन त्यसले। त्यसकारण आफूभित्रको प्रेमलाई फैलाउनुको विकल्प छैन, ऊर्जा ध्यानको विकल्प छैन। ऊर्जा ध्यान जसले जान्यो सर्वस्व जान्यो। जीवन ऊर्जामा जो प्रवेश गर्यो, आफ्नो जीवनलाई भक्तिले जसले भर्यो र फैलायो, व्यापक व्यापक आफै फैल्यो, आफू स्वयं भक्ति बन्यो। यहाँ भक्ति फरक, म फरक हुँदैन।
म नै भक्ति बन्छु, म नै प्रेम बन्छु, प्रेम नै म हुँ, मेरो हुनु नै प्रेम हो, मेरो हुनु नै भक्ति हो। प्रेम फैल्यो म स्वयं फैले, यो भक्तिको द्वार, प्रेमानुभूतिको द्वार। यहाँबाट जीवन ऊर्जामा व्यक्ति स्थिर रहन सक्छ।